यानी बिग एक्जाम सोल्युसनको आज हामी डे 19 मा छौं। डे 19 मा पनि हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन मल्टी स्टेपको हामीले यो फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड भन्ने च्याप्टरबाट आज यो टपिकलाई सक्ने छौं। आज हामीको एउटा क्वेशन ओल्ड स्कुलबाट एउटा क्वेशन लिएको छु मैले 2080 सेट आर 2080 set R question number 20 or question number 20 or भनेको छ क्वेशन ले के भनेको छ द फलोइङ इज द ट्रायल ब्यालेन्स अफ कम्पनी भनेको छ। एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ, पर्टिकुलर्स डेबिट रुपीज पर्टिकुलर्स क्रेडिट रुपीज भनेर ट्रायल ब्यालेन्स थियो। त्यसपछि एडिशनल इन्फर्मेसन दियो, एडिशनल इन्फर्मेसन 5 वटा एडिशनल इन्फर्मेसन दिएको छ र तल रिक्वायर्डमा भनेको छ स्टेटमेन्ट अफ प्रॉफिट और लस एज पर एनएफआरएस को बेसमा प्रॉफिट और लस गर्नु पर्यो र नम्बर बी मा भनेको छ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन एज पर एनएफआरएस भनेको छ। हामी एनएफआरएस नगरिकन त्यसको अर मा दिएको छ तल मल्टी स्टेप इन्कम स्टेटमेन्ट नम्बर ए मा दिएको छ र क्लासिफाइड ब्यालेन्स शीट दिएको छ। हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स शीट चाहिँ गर्छौं एनएफआरएस नगरेर। अब सुरु गरौँ मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट सुरु गरौँ फर्मेटबाट। मल्टी स्टेप इन्कम स्टेटमेन्ट अफ डट फर द इयर इन्डेड डट डेट पनि दिएको छैन, कुनै कम्पनी कुनै अर्गनाइजेसनको नाम पनि दिएको छैन हामीलाई। ल फर्मेटमा पर्टिकुलर्स अमाउन्ट यहाँ पर्टिकुलर्स अमाउन्ट यो पनि अमाउन्ट। ल अब हामी सुरु गरौँ। ल सबैभन्दा पहिला हामीलाई मल्टी स्टेप इन्कम स्टेटमेन्टको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ सेल्स या सेल्स रेभेन्यू दिएको हुन्छ। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा सेल्स या सेल्स रेभेन्यू दिएको छ दिएको हुन्छ। यो क्वेशनमा हामीलाई सेल्स भनेर दिएको छ क्रेडिट साइडमा 6,89,000 सेल्स भनेर दिएको छ 6,89,000 सबभन्दा पहिला राखौँ सेल्सलाई सेल्स भनेर 6,89,000 सेल्स थियो। अब सेल्स रिटर्न दिएको छ भनेदेखि डेबिट साइडमा दिएको हुन्छ, सेल्स रिटर्न छ भने सेल्सबाट घटाउनु पर्छ। डेबिट साइडमा सेल्स रिटर्न भनेर दिएको छैन यो क्वेशनमा सेल्स रिटर्न भनेर दिएको छैन भनेपछि अब त्यसपछि के गर्नु पर्यो सेल्सबाट लेस कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्डलाई के गर्नु पर्यो घटाउनु पर्यो। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने सबै आइटमलाई जोडेर क्लोजिङ स्टक घटाइसकेपछि के आउँछ कस्ट अफ गुड्स सोल्ड आउँछ। यसमा नर्मली ओपनिङ स्टक, पर्चेज, वेजेस, क्यारिज, इम्पोर्ट ड्युटी, कस्टम ड्युटी यस्तो खालको आइटमहरू यसमा पर्छ। ल हामीलाई सुरुमा दिएको छ मेसिनरी भने मेसिनरी पर्दा ओपनिङ स्टक, पर्चेज ओपनिङ स्टकको भ्यालु कति दिएको छ हामीलाई 20,000 दिएको छ, 20,000 दिएको छ, 20,000 दिएको छ। त्यसपछि अर्को छ पर्चेज भनेर दिएको छ 3 लाख दिएको छ, पर्चेज 3 लाख पर्चेज अनि दिएको छ कति 3 लाख। इफ पर्चेज रिटर्न छ भने पर्चेजबाट घटाउनु पर्छ। पर्चेजलाई जहिले पनि डेबिट साइडमा दिएको हुन्छ, पर्चेज रिटर्न भएदेखि क्वेशनले क्रेडिट साइडमा दिएको हुन्छ। यहाँ पर्चेज रिटर्न भनेर दिएको छैन भनेपछि घटाउनु परेन। त्यसपछि अर्को आइटम छ डेप्टर्स भनेको छ डेप्टर्स एसेट्स हो, वेजेस भनेको छ वेजेस यही राख्नुपर्छ। वेजेस के गर्नुपर्छ यही राख्नुपर्छ। वेजेस भनेको पनि फ्याक्ट्री एक्सपेन्सेस हो त्यो भएर यही पर्छ फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। वेजेसको भ्यालु छ 20,000 वेजेसको भ्यालु छ 30,000 वेजेसको भ्यालु छ 30,000। त्यसपछि क्यारिज, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी त्यो भन्दा हामीलाई कस्टम ड्युटी दिएको छ 20,000 कस्टम ड्युटी यहाँ दिएको छ कस्टम ड्युटी यही पर्छ कस्टम ड्युटी यो छ 20,000। त्यसपछि यसमा जाने सबै आइटम रेकर्ड हो। अब हामी के गरौँ भनेदेखि लेस क्लोजिङ स्टक भनेर राखौँ। यसबाट यो सबैबाट के गर्ने लेस
क्लोजिङ स्टक। ल क्लोजिङ स्टक कति छ भन्दाखेरि क्लोजिङ स्टक छ 60,000। यसलाई ब्र्याकेटमा 60,000 राखौँ। त्यसपछि यो सबैबाट यो सबैलाई क्याल्कुलेसन गरेर यतापट्टि राखौँ। क्याल्कुलेसन गर्दा कति हुन्छ सबैलाई क्याल्कुलेसन गर्दाखेरि ल 20,000 भनेपछि 3,00,000 3,20,000 30,50,000 3,50,000 3,50,000 मा 20,000 भनेपछि 3,70,000 3,70,000 माइनस 60,000 3,10,000 हुन्छ। यसलाई यतापट्टि ब्र्याकेटमा 3,10,000 भनेर राखौँ। किन ब्र्याकेटमा राखेँ यो कस्ट अफ गुड्स सोल्डको टोटल हो। कस्ट अफ गुड्स सोल्डलाई के गर्नुपर्छ हामीले माइनस गर्नुपर्छ। त्यही भएर हामीले यसलाई ब्र्याकेटमा राखेको हो। ल 6,89,000 बाट अब के गरौँ 6,89,000 बाट 3,10,000 गर्दा 3,79,000 यो के आयो यो आयो ग्रस प्रॉफिट। के आयो ग्रस प्रॉफिट आयो। ल अब ग्रस प्रॉफिट आइसकेपछि यसमा हामीले अब के गर्नुपर्छ लेस गर्ने फर्मेट अनुसार। फर्मेट अर्को स्टेप भनेको लेस अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस ल यो अपरेटिङ एक्सपेन्सेस भित्र there are two types of expenses under operating expenses. The first one is office and administrative expenses and the second one is selling and distribution expenses. सुरु गरेको नम्बर ए मा office and administrative एक्सपेन्सेस। यो पनि के भयो हेडिङ भयो। अफिससँग रिलेटेड एडमिनिस्ट्रेसनसँग रिलेटेड एक्सपेन्सेसहरू यसमा पर्छ। नर्मली स्यालेरी रेन्ट अफिस एक्सपेन्सेस इन्सुरेन्स त्यसपछि प्रिन्टिङ एन्ड एसेसरी यस्तो खालको आइटमहरू यहाँ पर्छ। ल हामीलाई क्वेसनमा दिएको छ स्यालेरी भनेर दिएको छ 40,000। सबभन्दा पहिला स्यालेरी राखौँ। केलाई राखौँ स्यालेरी भनेर दिएको छ 40,000 40,000। तल एडिसनल इन्फर्मेसनको नम्बर 3 मा के भन्छ स्यालेरी ड्यू फर 2 मन्थ। के भन्नु स्यालेरी ड्यू फर 2 मन्थ मात्रै भन्यो। स्यालेरी ड्यू फर भनेको 2 महिनाको स्यालेरी तिर्न बाँकी छ भने स्यालेरी ड्यू फर 2 मन्थ द्याट मिन्स 2 महिनाको स्यालेरी चाहिँ के गर्न बाँकी छ तिर्न बाँकी छ भनेर भने हो। अब यो कसरी निकाल्ने अमाउन्ट कति हो तिर्न बाँकीलाई के गर्नुपर्छ भने स्यालेरीमा एड गर्नुपर्छ। के गर्ने भनेदेखि यहाँ एड स्यालेरी ड्यू या आउटस्ट्यान्डिङ पनि भन्न मिल्छ। अब के गर्ने यहाँ जोड्नु पर्यो कति भन्दाखेरि अमाउन्ट त दिएको छैन हामीले अमाउन्ट निकाल्नु पर्यो। अमाउन्ट कसरी निकाल्ने हुन्छ है यस्तो खालको क्वेसन। यसमा यो नयाँ कुरो हामीले अहिलेसम्म गरेको क्वेसन यस्तो कुरो थिएन यति मन्थ भएर दिएको थिएन कसरी गर्ने। अब हेर्नुहोस् 40,000 ट्रायल ब्यालेन्समा दिएको स्यालेरी भनेको त्यो अलरेडी तिरिसकेको छ। के गरिसकेको छ पेड गरिसकेको छ र 2 महिनाको बाँकी छ भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि हामीले जहिले पनि हिसाब गर्ने भनेको 1 वर्षको हो। 1 वर्षमा कति महिना हुन्छ 12 महिना हुन्छ भनेपछि हामीले गर्ने हिसाब भनेको 12 महिनाको हिसाब हो। 1 वर्षको हिसाब हो 1 वर्षमा 12 महिना हुन्छ। 12 महिनामा 2 महिना बाँकी छ। 12 महिनामा कति महिनाको बाँकी छ 2 महिना बाँकी छ भनेपछि तिरिसकेको पैसा कति छ 40,000। 40,000 भनेको कति महिनाको डिभाइड बाइ 10 गर्यो भने आउँदैन। 12 मा 2 त बाँकी नै छ भनेपछि डिभाइड बाइ 10 गर्यो भने 40,000 डिभाइड बाइ 10 गर्यो भने कति आउँछ यो 4,000। कति आयो 4,000 आयो भनेपछि 1 महिनाको कति हुने रहेछ स्यालेरी 4,000 हुने रहेछ। यसरी बुझ्नु पर्यो। अब यही केसमा स्यालेरी ड्यू फर 3 मन्थ भने हुन्थ्यो भने स्यालेरी ड्यू फर 3 मन्थ भने हुँदैन हामीले के गर्नु पर्थ्यो डिभाइड बाइ 9 गर्नु पर्थ्यो। किनभने यो तिरिसकेको पैसा 12 मा 3 महिना बाँकी छ भनेपछि त कतिको बाँकी रह्यो 9 महिनाको मात्रै हो भनेर डिभाइड बाइ 9 गर्नु पर्थ्यो। अहिले के भनेछ स्यालेरी ड्यू फर 2 मन्थ भनेको छ 2 मन्थ भनेपछि 12 मा 2 गर्दा 10 भयो डिभाइड बाइ 10 गर्दाखेरि 4,000 आयो। 1 महिनाको 4,000 कति महिनाको बाँकी छ भनेको छ 2 महिनाको बाँकी छ भनेपछि स्यालेरी ड्यू फर 2 मन्थ अर स्यालेरी ड्यू ₹8,000 भनेको एउटै हो भनेर बुझ्नु पर्यो। यहाँ हामीले कति राख्नु पर्यो 8,000। किन 8,000 1 महिनाको 4,000 छ। कसरी 1 महिनाको 40,000 भनेको 10 महिनाको हो भनेपछि 40,000 डिभाइड बाइ 10 गर्दाखेरि के भयो 1 महिनाको आयो र इन्टु 2 गर्दाखेरि के भयो 8,000 2 महिनाको भयो। त्यसपछि प्रिपेड रेन्ट भनेर दिएको छ। यो प्रिपेडको केस हामीले लगभग सबै क्वेसनमा हेरिरहेको छौँ। यो प्रिपेड रेन्ट प्रिपेडको पार्टलाई राख्नु पर्दैन। इफ तल एडिसनल इन्फर्मेसनमा कहीँ कतै एक्सपायर्ड भनेको छ भने त्यसलाई राख्नुपर्छ। ल हेरौँ यहाँ नम्बर 2 मा भनेको छ एडिसनल इन्फर्मेसन नम्बर 2 मा प्रिपेड रेन्ट एक्सपायर्ड
32,000 भनेको छ भनेपछि के गर्नु पर्यो प्रिपेड रेन्ट एक्सपायर्ड भनेर राख्नु पर्यो यहाँ एक्सपायर पार्टलाई मात्र राख्ने है प्रिपेड रेन्ट एक्सपायर्ड कति छ प्रिपेड रेन्ट एक्सपायर्ड भनेर कति दिएको छ 32,000 32,000 एक्सपायर्ड पार्टलाई मात्रै हामी यहाँ राख्छौँ योभन्दा अघिल्लो र त्योभन्दा चाहिँ अघिल्लो भिडियोमा पनि हामीले यो एक्सपायर्ड इन्सुरेन्सको बारेमा कुरा गरेका थियौँ त्यसपछि अब हामी जाउँ फर्निचर भनेको छ फर्निचर भनेको एसेट्स हो इन्भेस्टमेन्ट एसेट्स हो इन्ट्रेस्ट एन्ड डिबेन्चर एक्सपेन्सेस त तर नन अपरेटिङ एक्सपेन्सेस हो त्यो क्लोजिङ स्टक होइन त्यसपछि प्रिपेड रेन्ट एक्सपायर्ड आइसक्यो स्यालेरी ड्यू फर 2 मन्थ आइसक्यो अर्को छ प्रोभिजन फर ट्याक्स अलिक तल पर्छ डेप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ 10% भनेर मेसिनरीको डेप्रिसिएसन भनेको द्याट इज अफिस रिलेटेड एक्सपेन्सेस द्याट इज एक्सपेन्सेस भन्दा लस हो भनेपछि डेप्रिसिएसन भनेर राखौँ डेप्रिसिएसन ल डेप्रिसिएसनको भ्यालु कति छ भनेपछि 10% मेसिनरीको 10% भनेको छ मेसिनरीको भ्यालु 4 लाख दिएको छ 4 लाखको 10% भनेको कति हुन्छ 40,000 40,000 ल अब यति नै दिएको छ अब यसलाई के गरौँ टोटल अफिस एक्सपेन्सेस टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सर्टमा लेखेँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो सबैलाई जोड्ने 40 40 80 80 र 32 भनेपछि 32 र 8 ले 40 8 4 त्यहाँ 12 यो भयो 1,20,000 यतैपट्टि राख्ने है उतापट्टि नलाने किनभने हाम्रो अपरेटिङ एक्सपेन्सेसमा एउटा मात्रै भएको छ अर्को हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस बाँकी नै छ त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई राखिसकेपछि मात्रै हामी यतापट्टि ल्याउँछौँ ल अब फर्मेट त्यसैमा कन्टिन्यू गर्ने त्यही फर्मेटमा कन्टिन्यू गर्ने हामीले मैले यतापट्टि बनाएँ तर हजुरहरूले त्यही फर्मेटमै कन्टिन्यू गर्दै जाने नयाँ फर्मेट प्रिपेयर गर्ने होइन अब नम्बर ए यो भयो नम्बर बीमा अब हामी के गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेल्ससँग रिलेटेड सेल्स जेनेरेट गर्ने सेल्सलाई इन्करेज गर्ने सेल्ससँगै आउने खालको एक्सपेन्सेसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्छ ल अब यहाँ के दिएको छ भन्दाखेरि क्वेसनमा हेरौँ सेल्ससँग रिलेटेड एक्सपेन्सेस भनेको केही पनि दिएको छैन क्या हो मेसिनरी ओपनिङ स्टक पर्चेस डेप्टर्स वेजेस कस्टमर स्यालेरी प्रिपेड रेन्ट क्यास फर्निचर इन्भेस्टमेन्ट इन्ट्रेस्ट एन्ड डिबेन्चर भनेपछि सेलिङ एक्सपेन्सेस केही पनि दिएको छैन कति छ 0 छ यति गरिसकेपछि हामी के गर्नु पर्यो यो 0 भइसकेपछि टोटल अपरेटिङ एक्सपेन्सेस टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी ए र बीलाई जोड्ने ए को भ्यालु कति छ 1,20,000 बी को त 0 छ भनेपछि ए 1,20,000 अब चाहिँ यता राख्ने यसलाई ब्र्याकेटमा किन ब्र्याकेटमा यो अपरेटिङ एक्सपेन्सेसको टोटल हो अपरेटिङ एक्सपेन्सलाई घटाउनु पर्छ त्यही भएर यसलाई ब्र्याकेटमा राखेको हो त्यसपछि हामीलाई ग्रस प्रफिटबाट अपरेटिङ टोटल अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि ग्रस प्रफिट छ 3,79,000 3,79,000 बाट यो 1,20,000 टोटल अपरेटिङ एक्सपेन्सेस 1,20,000 घटाइसकेपछि के आउँछ 2,59,000 आउँछ 2,59,000 भनेको के हो हाम्रो प्रफिट फ्रम अपरेसन के कति छ 2,59,000 2,59,000 यसलाई हामी के भन्छौँ प्रफिट फ्रम अपरेसन अब यसमा हामी के गर्छौँ एड अदर इन्कम यो अदर इन्कमलाई नन अपरेटिङ इन्कम पनि भन्छ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा कुनै इन्कम रिसिभ गरेको छ भनेदेखि त्यसलाई यहाँ राख्नुपर्छ यहाँ अब के दिएको छ इन्ट्रेस्ट इन्कम भनेर दिएको छ कति छ 30,000 इन्ट्रेस्ट इन्कम भनेर 30,000 दिएको छ यसलाई यहाँ राख्ने इन्ट्रेस्ट इन्कम कति छ 30,000 अरू कुनै पनि दिएको छैन यता गयो 30,000 त्यसपछि लेस अदर एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस भनेको एउटै हो यो नन अपरेटिङ एक्सपेन्सेस या अदर एक्सपेन्सेसमा पर्ने आइटम एउटा मात्रै दिएको हुन्छ प्रायः हामीलाई इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन डिबेन्चर इन्ट्रेस्ट पेड या इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ अहिलेको क्वेसनमा हामीलाई इन्ट्रेस्ट अन डिबेन्चर भनेर दिएको छ 9,000 इन्ट्रेस्ट अन डिबेन्चर भनेर के दिएको छ
9000 इन्ट्रेस्ट अन डिभेन्चर भन्नु थियो नि कति 9000 एउटा मात्रै आइटम छ माइनसमा राख्ने 9000 लाई किन माइनसमा किनभने यो अदर एक्सपेन्सेस लेस गर्ने आइटमको टोटल भएर ल यति गरेपछि आउँछ नेट प्रॉफिट बिफोर ट्याक्स कसरी आउँछ त नेट प्रॉफिट बिफोर ट्याक्स भन्दाखेरि हाम्रो माथि प्रॉफिट फ्रम अपरेसन आएको छ 2,59,000 यसमा अदर इन्कमलाई एड गर्ने प्लस एड कति गर्ने भनेदेखि 30,000 माइनस 9,000 गर्दाखेरि 2,80,000 नेट प्रॉफिट बिफोर ट्याक्स कति आयो 2,80,000 त्यसपछि 2,80,000 आइसकेपछि अब हामी के गर्छौं लेस प्रोभिजन फर ट्याक्स अर इन्कम ट्याक्स के भनेको छ क्वेशनले प्रोभिजन फर ट्याक्स @ 20% भनेको छ प्रोभिजन फर ट्याक्स अब कति भनेछ 20% अब के को 20% निकाल्ने त धेरै घुमिरहनु पर्दैन यो नेट प्रॉफिट बिफोर ट्याक्स 2,80,000 कि कति पर्सेन्ट 20% क्वेशनले जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट निकाल्ने के अमाउन्ट दिनु पर्यो अमाउन्ट दिएन भनेदेखि चाहिँ हामीले जहिले पनि नेट प्रॉफिट बिफोर ट्याक्स को निकाल्ने भनेपछि 20% अफ 2 लाख यसरी गरौँ न 2,80,000 इन्टु 2,80,000 इन्टु 20 डिभाइड बाइ 100 गर्दा 20% को अमाउन्ट कति हुन्छ आयो 56,000 होला सायद 56,000 कति भयो 56,000 56,000 28,000 56,000 यतापट्टि गयो 56,000 यसलाई के गर्ने ब्र्याकेटमा राख्ने ब्र्याकेटमा राखेपछि अब के आउँछ किन ब्र्याकेटमा लेस हो अब त्यसपछि के आउँछ नेट प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको 2,80,000 बाट 56,000 घटाउने 2,80,000 माइनस 56,000 गर्दाखेरि 2,24,000 2,24,000 आयो त्यसपछि अब रिटेन अर्निङ्ससँग रिलेटेड प्रॉफिट एन्ड लस प्रोफेसन अकाउन्ट भनेर कहीँ क्रेडिट साइडमा दिएको छ भनेदेखि त्यसलाई राख्नुपर्छ ल त्यो रिलेटेड इन्फर्मेसन केही पनि दिएको छैन प्रपोज डिभिडेन्ड ट्रान्सफर टु जेनरल रिजर्भ ट्याक्स पेड फर लास्ट इयर यस्ता आइटमहरू पनि नदिएको भएर हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट नेट प्रॉफिट आफ्टर ट्याक्स निकालेसँगै सक्यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट अब हामीले के गर्नुपर्छ क्लासिफाइड ब्यालेन्स सिट बनाउनुपर्छ यो इन्कम स्टेटमेन्ट चाहिँ राम्रो छ हेर्नुहोस् अनि म अब यसलाई भेटेर के गर्छु क्लासिफाइड ब्यालेन्स सिट सुरु गर्छु यही क्वेशनको अब हामी के गर्छौँ क्लासिफाइड ब्यालेन्स सिट बनाउँछौँ ल अब मैले सुरु गरेँ क्लासिफाइड ब्यालेन्स सिट यसमा केही बुझ्नु भएको छैन भनेदेखि बिचमा भिडियो हेर्नुभयो भनेदेखि चाहिँ बुझ्न अलिकति गाह्रो होला यो च्याप्टर सुरु भएदेखि नै सबै भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्याप्टर बुझ्न त्यति गाह्रो चाहिँ नहोला त्यति गाह्रो हुँदैन इक्जाममा किन हो यसलाई एकदमै धेरै गाह्रो टपिक फर्म मान्नु छ सबैजनाले मल्टी स्टेप भन्नु छ सबैजनाले तर त्यति धेरै गाह्रो टपिक चाहिँ छैन तपाईँहरूलाई गाह्रो लाग्ने मेन रिजन भनेको के हो भने मैले यो मल्टी स्टेपको फर्मेट लेखाउने दिन पनि भनेको थिएँ तपाईँलाई गाह्रो लाग्नुको मेन रिजन तपाईँहरू फर्मेट याद गर्न लाग्नुहुन्छ फर्मेट याद गर्न लागेको भएर तपाईँलाई गाह्रो लाग्यो अब कन्सेप्ट बुझ्नतिर लाग्नुहुन्न कि फर्मेट याद गर्नतिर लाग्नुहुन्छ त्यसले गर्दा गाह्रो भएको अब यहाँ हामी लेखौँ क्लासिफाइड ब्यालेन्स सिट भनेको छ त्यसलाई हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन या क्लासिफाइड ब्यालेन्स सिटै लेखे पनि हुन्छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अफ डट डट अब यसमा एज अन डेट पनि दिएको छैन होला डट डट एज अन डट डट डेट दिएको छैन अब फर्मेट एज इट इज particulars amount particulars amount यहाँ राख्ने particulars यहाँ amount र यहाँ पनि amount अब सबभन्दा पहिला हामी राखौँ एसेट्स भनेर राखौँ यहाँ सुरुमा एसेट्स को नम्बर 1 मा करेन्ट एसेट्स करेन्ट एसेट्समा पर्ने आइटम के छ हेर्दै जाउँ
1 वर्षभित्र क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सहरू करेन्ट एसेट्समा। यसमा नर्मली डेप्टर्स, बिल्स रिसिभल, अकाउन्ट रिसिभल, नोट्स रिसिभल यस्ता आइटमहरू भयो। त्यसपछि प्रिपेड एक्सपेन्सेसहरू यस्तो आइटमहरू यसमा पर्छ। डेप्टर्स भनेर दिएको छ हामीलाई कति छ 2 लाख। डेप्टर्समा राखौँ पहिला, डेप्टर्स भनेर राखौँ 2 लाख। डेप्टर्स भनेर कति छ 2 लाख। डेप्टर्सको भ्यालु राखौँ। त्यसपछि अब हामीले तल दिएको छ प्रिपेड रेन्ट भनेर दिएको छ 50,000। प्रिपेड रेन्ट, प्रिपेड रेन्ट कति छ 50,000। यसमा हामी के गर्छौँ लेस प्रिपेड रेन्ट एक्सपायर्ड, यो कति छ 32,000 छ जस्तो लागेको छ। प्रिपेड रेन्ट एक्सपायर्ड भनेर 32,000 यसरी चाहिँ देखाउने हो प्रिपेड रेन्ट एक्सपायर्डलाई घटाएर। त्यसपछि अर्को करेन्ट एसेट्स छ क्यास भनेर दिएको छ 60,000। क्यास पनि करेन्ट एसेट्स हो। क्यास दिएको छ कति 60,000। त्यसपछि क्यासपछि फर्निचर, इन्भेस्टमेन्ट, इन्ट्रेस्ट एन्ड डिभेन्चर। अब एडिसनल इन्फर्मेसनमा छ हामीलाई के दिएको छ भनेदेखि क्लोजिङ स्टक भनेर 60,000 दिएको छ। कति छ क्लोजिङ स्टक भनेर कति दियो 60,000। ल यति भइसकेपछि करेन्ट एसेट सक्यो। यो एउटा प्रिपेड रेन्ट एक्सपायर्ड घटाएर अरू सबैलाई जोड्दै जाने। जोडौँ कति हुन्छ 2,50,000, 2,50,000, 2,50,000 अनि त्यसपछि 60,000, फेरि अर्को पनि 60,000, यसमा 32,000 घटाउँदा 3,38,000 कति छ यतापट्टि आयो 3,38,000। त्यसपछि नम्बर 2 मा हामी के गर्छौँ इन्भेस्टमेन्ट भनेर राख्छौँ। नम्बर 2 मा हामी के गर्छौँ इन्भेस्टमेन्ट भनेर राख्छौँ। इन्भेस्टमेन्टको लागि हामीलाई क्वेसनमा इन्भेस्टमेन्टै भनेर दिएको हुन्छ। इन्भेस्टमेन्ट भनेर दिएको छ 80,000। त्यो इन्भेस्टमेन्टलाई राखौँ। कति दिएको छ इन्भेस्टमेन्ट भनेर, इन्भेस्टमेन्ट भनेर दिएको छ 80,000, 80,000 हामी इन्भेस्टमेन्टलाई राख्यौँ। यसमा यही मात्रै हो, यसलाई यतापट्टि 80,000 ल्याउँ। त्यसपछि नम्बर 3 मा प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। यसमा फिक्स एसेट्सको आइटमहरू पर्छ। ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर, भेहिकल, इक्विपमेन्ट यस्तो खालको आइटमहरू पर्छ। अब यहाँ हामीलाई दिएको छ सुरुमै मेसिनरी भनेर दिएको छ 4 लाख। के छ मेसिनरी भनेर दिएको छ 4 लाख। मेसिनरी कति छ 4 लाख। यसको डेप्रिसिएसन दिएको छ, यसलाई हामीले घटाउनु पर्छ। डेप्रिसिएसनले मेसिनरीको भ्यालुलाई घटाउने भएर के गर्नुपर्छ लेस डेप्रिसिएसन गर्नुपर्छ। डेप्रिसिएसन भनेको कति छ 40,000 जस्तो लागेको छ, 10% जस्तो लाग्छ। मेसिनरीको डेप्रिसिएसन भनेको कति छ 10% भनेपछि 40,000 भयो। 4 लाखको 10% 40,000। त्यसपछि अरू फिक्स एसेटको आइटम फर्निचर भनेर दिएको छ 70,000। के छ फर्निचर भनेर दिएको छ फर्निचर 70,000। यसको डेप्रिसिएसन दिएको छ यति नै हो। ल 4 लाखबाट 40,000 घट्यो र 4 लाखबाट 40,000 घट्यो र के भयो 70,000 चाहिँ एड गर्दा हाम्रो कति भयो 4,30,000, 4,30,000, 4,30,000, 4,30,000 के आयो 4,30,000। त्यसपछि अब हामी नम्बर 4 मा हामी इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स, इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स, इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स। यसमा पर्ने आइटमहरू छ भने यसलाई राख्नुपर्छ। इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्समा गुडविल, प्याटेन्ट, ट्रेडमार्क, ब्रान्ड, अनि त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस, अन्डर राइटिङ कमिसन, डिस्काउन्ट अन इस्यु अफ सेयर्स, डिभेन्चर यस्तो कुराहरू पर्छ। यो केही पनि छैन, यसको पनि 0, यता पनि 0 भनेपछि अब यहाँ के आयो टोटल एसेट्स भनेर आयो 1 + 2 + 3 + 4, 1 देखि 4 सम्म सबैलाई जोड्ने त्यतिखेर टोटल एसेट्स आयो। जोडौँ एकचोटि कति छ 3,38,000 + 80,000 + 4,30,000 गर्दा 8,48,000, 8,48,000 चाहिँ के आयो एसेट्स आयो 8,48,000। ल 8,48,000 के आयो एसेट्स आयो। अब हामी यही फर्मेटमै कन्टिन्यू गर्ने हो, अर्को फर्मेट बनाउने होइन। म चाहिँ यतापट्टि गर्छु। यो एसेट्सको पार्ट भयो। अब क्यापिटल एन्ड लायबिलिटीको पार्ट, क्यापिटललाई इक्विटी एन्ड लायबिलिटी पनि भन्छ। ल यसको लागि हामीलाई दुईवटा कुरा चाहिँ चाहिन्छ।
नेट प्रॉफिट यो प्रोभिजन फर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्स यो त अलिक तल लेखिराखेँ मैले यतितिर मार्ला प्रोभिजन फर ट्याक्स भनेर छ 56,000 निकाल्छौँ हामीले अर्को NPAT भनेर लेख्ने नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर निकाल्छौँ हामीले 2,24,000 2,24,000 ल फर्मेट सेम नै हो त्यही फर्मेटलाई नि कन्टिन्यू गर्ने हो तलसम्म त्यही पेजमै जानु होला नयाँ फर्मेट प्रिपेयर नगर्नु होला यसको लागि छुट्टै फर्मेट प्रिपेयर गर्ने होइन त्यही एउटै फर्मेटमै कन्टिन्यू गर्दै जाने हो ल अब सुरुमा राखौँ सुरुमा हेडिङ लेखौँ क्यापिटल एन्ड लायबिलिटिज भनेर क्यापिटल एन्ड लायबिलिटिज भनेर लेखौँ क्यापिटल एन्ड लायबिलिटिजको फर्स्ट नम्बर 1 मा छ करेन्ट लायबिलिटी एन्ड प्रोभिजन करेन्ट लायबिलिटी एन्ड प्रोभिजन 1 वर्षभित्र क्यासमा कन्भर्ट क्यास पेमेन्ट गर्नुपर्छ 1 वर्षभित्र पेमेन्ट गर्नुपर्ने लायबिलिटीहरू करेन्ट टाइपमा पर्छ यसमा नर्मली क्रेडिटर्स पर्छ क्रेडिटर्स भनेर हामीलाई दिएको छ 1,60,000 क्रेडिटर्स भनेर कति दिएको छ 1,60,000 1,60,000 त्यसपछि अरु त ट्रायल ब्यालेन्समा केही पनि दिएको छैन एडिसनल इन्फर्मेसनमा एउटा कुरा छ स्यालेरी ड्यू फर 2 मन्थ भनेपछि स्यालेरी ड्यू भनेर अघि हामीले 8,000 निकालेको थियौँ कसरी भनेर मैले अघि नै हिसाब गरेर देखाइसकेको छु 4,000 एक महिनाको 8,000 त्यसपछि अब अर्को छ प्रोभिजन फर ट्याक्स 20% दिएको छ प्रोभिजन फर ट्याक्स पनि यही पर्छ प्रोभिजन फर ट्याक्स हामीले अमाउन्ट निकालेको छ 56,000 अघि नै निकालेको छ 56,000 यहाँ पर्यो यति भइसकेपछि हाम्रो के भयो करेन्ट लायबिलिटी एन्ड प्रोभिजन सक्यो यो तीनटैलाई जोडौँ यो तीनटैलाई जोड्दा कति हुन्छ 1,60,000 प्लस 8,000 प्लस 56,000 गरेर 2,24,000 2,24,000 त्यसपछि नम्बर 2 मा लङ टर्म डेब्ट यसलाई सर्टमा LTD पनि भन्छ लङ टर्म डेब्ट यसमा डिबेन्चर र लोन आउँछ डिबेन्चर र लोन हामीलाई क्वेसनमा दिएको छ डिबेन्चर भनेर दिएको छ 1,00,000 डिबेन्चरलाई हामी राखौँ डिबेन्चरलाई हामी 1,00,000 दिएको छ यसलाई यहाँ राखौँ यतापट्टि 1,00,000 डिबेन्चर मात्रै छ र नम्बर 3 मा कुनैमा चाहिँ अब कसैले चाहिँ छुट्याएर पनि गर्नुहुन्छ मैले पनि पुरानो एउटा भिडियोमा यो नम्बर 3 र 4 गरेर गरेको छु है एकै ठाउँ के भन्छ क्यापिटल एन्ड रिजर्भ राख्नुभयो भने हुन्छ एउटा सेयर होल्डर्स फन्ड राखेर अर्को रिजर्भ एन्ड सरप्लस भनेर छुट्टै राख्नुभयो पनि हुन्छ फरक पर्दैन है त्यो दुईटैमा ल यसमा हामी के गर्छौँ भने क्यापिटल एन्ड रिजर्भ यसमा फर्स्ट आइटम शेयर क्यापिटल भनेर दिएको छ फर्स्ट आइटम शेयर क्यापिटल कति छ हेर्नु त शेयर क्यापिटल दिएको छ 3,00,000 शेयर क्यापिटल छ कति 3,00,000 त्यसपछि अर्को भनेको रिजर्भहरू केही दिएको छ भनेदेखि पर्छ रिजर्भहरू केही पनि दिएको छैन भनेपछि अब अर्को एउटा आइटम यसमा पर्ने अर्को आइटम भनेको के हो यो नेट प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर कति छ 2,24,000 2,24,000 ल यति दुईटालाई जोड्ने 3 2 5 5,24,000 5,24,000 यति गरेपछि के आउँछ टोटल क्यापिटल एन्ड लायबिलिटी LITIS लायबिलिटिज यो 1 + 2 + 3 गर्ने तीनटालाई जोड्ने अगाडि एसेट्स कति आएको छ त्यति आउनुपर्छ 2,24,000 यो भयो त्यसपछि यो 1,00,000 2,24,000 त्यसपछि अर्को छ 5,24,000 भनेपछि 8,48,000 यो पनि आयो कति आयो 8,48,000 यो पनि आयो यो आएसँगै हाम्रो हिसाब सक्यो र दुवै साइड बराबर पनि आयो यो सँगै हिसाब मात्र हैन हामीले मल्टी स्टेपमा तीनटा क्वेशन गर्यौं एउटा फर्मेट र तीनटा क्वेशन गर्यौं यो मल्टी स्टेपको पार्ट सक्यो यो तीनटा क्वेशन यो प्याटर्नको क्वेशन यो खालको क्वेशन हजुरहरूले गर्न सक्नुहुन्छ भनेदेखि
मल्टिस्टेपलाई पिर गर्नु पर्दैन मल्टिस्टेपलाई इक्जामको लागि चाहिँ पिर गर्नु पर्दैन यो तीनटा क्वेसन टाइपको क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ भनेदेखि काहीँ कतै केही कन्फ्युजन छ कुनै कुरा बुझाउनु पर्ने छ हजुरहरूले बुझ्नु भएन भनेदेखि कमेन्टमा लेख्नु होला म हजुरलाई कुनै भिडियो मार्फत कुनै अरू क्वेसन गरेर पनि बुझाउने कोसिस गर्नेछु हस् आजलाई यति नै हामी फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ धन्यवाद